फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। अभिनेत्री स्वेता खड्काले मङ्सिर 22 गते विवाह गर्दैछिन् धनगढीका विजेन्द्र सिंह रावतसँग। उनको विवाहलाई लिएर विभिन्न टीका टिप्पणी यति बेला भइरहेका छन्। विवाहको पूर्व सन्ध्यामा मङ्सिर 21 गते उनले सामाजिक सञ्जाल फेसबुक मार्फत निकै भावुक हुने स्ट्याटस लेखेकी छिन्। फेसबुकमा रातो पहिरन लगाएका दुई तस्विर राख्दै उनले आफ्नो मनको बह यसरी पोखेकी छिन्। यो निकै भावुक बनाउने स्ट्याटस हामी जस्ताको तस्तै यहाँहरूमा आज सावार गर्छौँ। उनी लेख्छिन्, म जीवनको नवीन यात्रामा, जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुःखचक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तिखा काँडा, ठुला ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ कि म यसो गर्न सकुला र आफैसँग प्रश्न गर्थेँ। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुत्ती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन जीवनलाई रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुद्धै क्रमशः अघि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेको थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिनै पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको हजार टनको पत्थरलाई टाउको माथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग, मैले साथी सङ्गीहरूको भिडमा आँखा डुलाएर हेरेँ तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिनँ। आफन्तहरूको घेरामा खोजेँ, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ। अत मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन्। तर एकपटक पुछिएको सिउँदमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र लौ भनेको जस्तो निस्वार्थी स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु, विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु, मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन।
तर मेरा परिवार का सदस्य को निरंतर प्रयास अनि साथी संगी अग्रज र दिग्गज व्यक्ति लगायत मेरा शुभचिंतक प्रदान गर्नुभएको हौसला साहस र प्रोत्साहन ले आज म यो निर्णय लिनमा सफल भएकी छु। यति हुँदा हुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ कि यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र मलाई थाहा छ स्वेताको आँखामा आँसु मात्रै देखिनु पर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने तर घरकी विधुई बहिनीले पूरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिहरूलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने मलाई सदैव खुशी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वत हार खानेछन्। अत कोरोनाको सन्त्रासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू गण्यमान्य व्यक्तिहरू सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। उही तपाईँकी छोरी चेली स्वेता खड्का। दर्शक महानुभावहरू, यो त थियो स्वेता खड्काले विवाहको पूर्व सन्ध्यामा मङ्सिर 21 गते अलिकति भावुक बनाउने स्ट्याटस सेयर गरेको यो जस्ताको तस्तै शब्द हामीले यहाँ वाचन गर्यौँ र स्वेता खड्काले यसरी आफ्नो मनको बह फेसबुकमा सेयर गरिरहँदा धेरै कमेन्टहरू आएका छन्। 57,000 भन्दा बढीले यसलाई लाइक गरेका छन्। 1,400 भन्दा बढीले यो पोस्टलाई सेयर गरेका छन् र 11,000 कमेन्ट आएका छन्, जसमध्ये धेरैले वैवाहिक जीवनको शुभेच्छा प्रकट गरेका छन् स्वेता खड्कालाई। र स्वेता खड्का मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिँदैछिन् धनगढीका विजेन्द्र सिंह रावतसँग। यस अगाडि नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी स्वेताले विवाह गरेको एक महिनामै पुछिएको सिन्दूर लिएर 6 वर्षको पीडादायक जीवन गुजार्नु परेको थियो र श्रीकृष्ण श्रेष्ठले यो संसार छोडेको पनि 6 वर्ष बितिसकेको छ। नेपाली चलचित्र नगरीमा श्रीकृष्ण श्रेष्ठले दिएका ती चलचित्र अझै पनि आम दर्शकले सम्झिएका छन्, याद गरेका छन्। नायिका स्वेता खड्काले भावुक बनाउने यो स्ट्याटस सेयर गरिरहँदा यो पोस्टमा धेरै कमेन्ट आइरहेका छन् र पुनम सुनारले हजुरको हरेक शब्दले मनै चसक्क बनायो दिदी, वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै कमेन्ट गरेकी छिन्। त्यस्तै कल्पना चामलिङ राईले तपाईँको जीवन फलोस् फुलोस् सधैँ खुसी भएको देख्न पाऊँ, भगवान्को सधैँ आशीर्वाद मिलोस्, सुखद दाम्पत्य जीवनको शुभकामना दिज्यु भनेर लेखेकी छिन्। भने यता सुदीप गैरेले बधाई छ हजुर, जीवन जिउनको लागि कोही न कोहीको सहारा अवश्य चाहिन्छ, जे सोच्नुभयो राम्रो सोच्नुभयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामी पनि अभिनेत्री स्वेता खड्कालाई वैवाहिक जीवनको धेरै धेरै शुभेच्छा प्रकट गर्दछौँ। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला।